हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेशनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौं र आजको प्रश्न रहेको छ असल कर प्रणालीका गुण के के हुन् लेख्नुहोस् र यो भिडियो लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ अवस्था आजको भिडियो सुरु गरौँ यस्तै गरी असल कर प्रणालीका गुण के के हुन् लेख्नुहोस् कर नीति कर कानुन करका दर कर प्रशासन कर असुली प्रक्रिया करको उत्पादनमूलक मूलक उपयोग मार्फत कर प्राप्ति स्रोतको दिगोपन लगायतको समष्टिगत स्वरूप कर प्रणाली हो कर प्रणाली सरल पारदर्शी करदाता मैत्री एवं आधुनिक प्रविधि मैत्री हुनु पर्दछ यो असल कर प्रणालीका गुणहरू हुन् अरू गुणलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ समानता बढी आय हुनेलाई बढी कर र कम आय हुनेलाई कम कर कर तिर्ने क्षमता अनुसार कर निश्चितता तिर्नुपर्ने रकम करको रकम समय तरिका आदि निश्चित भएको कर सुविधा कर तिर्ने स्थान समय र तरिका करदाताको हित एवं सुविधाजनक हुनुपर्दछ मितवेयता कम खर्चबाट अधिकतम कर सङ्कलन हुनुपर्दछ करको सदुपयोग पनि मितवेय हुनुपर्दछ उत्पादकत्व कर लगाउँदा निरन्तर कर प्राप्त हुने क्षेत्रमा लगाउनु पर्दछ सङ्कलित कर पनि उत्पादनशील क्षेत्रमा लगानी गरी पुनः कर प्राप्त गर्नु पर्दछ लचकता करदाताको आय बढी हुँदा बढी कर र करदाताको आय कम हुँदा कम कर लगाउनु पर्दछ कर प्रणाली लचिलो हुनुपर्दछ क्षमता अनुसार कर व्यक्तिको कर तिर्ने तिर्न सक्ने क्षमता अनुसार कर लगाउनु पर्दछ सरलता करको दर फारम कर कानुन कर प्रक्रिया सबैले बुझ्ने सरल हुनु पर्दछ र समन्वय केन्द्र प्रदेश र स्थानीय सरकार बीच दोहोरो नहुने गरी समन्वयमा कर लगाउनु पर्दछ यी सम्पूर्ण बुदाहरूलाई हामीले असल कर प्रणालीका गुणका रूपमा हेऱ्यौँ अवश्य आजको भिडियोमा यति नै यस्तो यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र अझै धेरै इन्फर्मेसनको लागि हाम्रो च्यानललाई